सबैलाई जय मसीह छ। मेरो पनि नहमिया 7 अध्याय पढ्न सक्नुहुन्छ। नहमिया 7 अध्यायमा हाम्रो अध्ययनमा हामी अहिले नहमिया 7 अध्याय आइपुगेका छौँ। गएको हप्ता हामीले 6 अध्याय हेरेका थियौँ अनि प्रभुको इच्छामा हामीले 6 अध्यायसम्मको अध्ययनहरू भ्याएका छौँ। नहमिया चाहिँ परमेश्वरको डर मान्ने, परमेश्वरलाई प्रेम गर्ने अनि प्रार्थनाको जीवन जिउने एक निडर मानिस थिए भन्ने हामी देख्छौँ। अनि इजरायलमा विशेष गरी यरुसलेममा पर्खाल निर्माणको काममा नहमिया व्यस्त रहेको हामीले अहिलेसम्म हेऱ्यौँ। नहमियालाई विशेष गरी 2 अध्यायमा विभाजन हामीले गर्न सक्छौँ भनेर मैले बताएको थिएँ। 1 देखि 6 अध्याय चाहिँ विशेष गरी त्यहाँको पर्खालको पुनर्निर्माणको यहाँ विवरण हामी देख्छौँ भने 7 अध्याय विशेष गरी 8 अध्यायबाट चाहिँ 13 अध्यायसम्म अन्तिम अध्यायसम्म त्यहाँ मानिसहरूको पुनर्निर्माण गरिएको हामी देख्छौँ आत्मिक रूपमा उनलाई डोर्याउनको लागि। अनि आज हामी 7 अध्यायमा छौँ जहाँ चाहिँ यो मुख्य काम अब सुरु हुँदैछ। आत्मिक काम चाहिँ अब त्यहाँ सुरु भएको छ अनि त्यसको लागि चाहिँ यो पर्खाल निर्माणबाट जग तयार भएको हामी देख्छौँ। त्यसैले नहमिया 7 अध्यायलाई हामी एउटा विषय दिएर आज हेर्नेछौँ अनि हाम्रो विषय हुनेछ प्रभुको कामको निम्ति महत्त्वपूर्ण कुराहरू के हुन्। प्रभुको कामको निम्ति महत्त्वपूर्ण कुराहरू के हुन्। अनि हामी विशेष गरी 4वटा कुराहरू हेर्नेछौँ 7 अध्यायबाट। पहिलो कुरा चाहिँ हामी हेर्नेछौँ आत्मिक आराधना महत्त्वपूर्ण छ। आत्मिक आराधना महत्त्वपूर्ण छ। दोस्रो आत्मिक नेतृत्व महत्त्वपूर्ण छ। आत्मिक नेतृत्व महत्त्वपूर्ण छ। तेस्रो हामी हेर्नेछौँ आत्मिक सुरक्षा महत्त्वपूर्ण छ। आत्मिक सुरक्षा महत्त्वपूर्ण छ। र चौथो चाहिँ आत्मिक मानिसहरू महत्त्वपूर्ण छन्। आत्मिक मानिसहरू महत्त्वपूर्ण छन्। त्यसैले आराधना, नेतृत्व, सुरक्षा र मानिसहरूको महत्त्वपूर्ण छन् भनी हामी हेर्छौँ प्रभुको कामको निम्ति। पहिला हामी 1 देखि 4सम्म सरस्वती पढ्नेछौँ अनि त्यसपछि प्रार्थना गरेर हामी केही परिचयहरू हेर्दै हाम्रो अध्ययनलाई अघि बढाउनेछौँ। नहमिया 7को 1 देखि 4मा यस्तो लेखेको छ। अनि यस्तो भयो जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसकेँ एकैछिन नेट गयो जस्तो छ। यहाँ स्काइपको कनेक्सनमा मिलाइहाल्छु। हुन्छ, माफ गर्नु होला, यहाँ नेट गएकोले हामी अनलाइन छौँ जस्तो छ। अब हुन्छ, हामी नहमिया 7 अध्यायको 1 पद पढ्दैछौँ। 1 पद फेरि सुरु गर्नेछु म। अनि यस्तो भयो जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसकेँ अनि द्वारपालहरू, गायकहरू र लेवीहरू नियुक्त गरिए, तब मैले मेरा भाइ हनानी र दरबारका शासक हनन्याहलाई यरुसलेमको कार्यभार सुम्पिदिए।
किनभने तिनी विश्वासयोग्य मानिस थिए र अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे। अनि मैले उनीहरूलाई भने, घाम तातो नभएसम्म यरुसलेमका मूल ढोकाहरू नखोलिउन्। अनि तिनीहरू खडा हुँदै तिनीहरूले ढोकाहरू बन्द गरून् र आग्लाहरू लगाउन्। अनि यरुसलेमका बासिन्दाहरूबाट पालेहरूलाई हरेक आफ्नो पहरामा र हरेक आफ्नो घरको सामु हुने गरी नियुक्त गर। अनि सहर चाहिँ फराकिलो र ठुलो थियो, तर त्यसमा मानिसहरू थोरै थिए र घरहरू बनाइएकै थिएनन्। अब नहमिया 7 अध्यायमा चाहिँ 73 वटा पदहरू छन्। अनि यदि तपाईले यो 7 अध्याय पढ्नुभयो भने यहाँ थुप्रै नामहरू छ। अनि यहाँ थुप्रै व्यक्तिहरूको नामहरू हामी देख्छौँ। अनि यो अध्यायमा आइपुग्दाखेरि हामीलाई यस्तो पनि लाग्न सक्छ, परमेश्वरले किन यत्रो मानिसहरूको नाम लेखिरहनु भएको होला, जुन नामहरू खास उच्चारण गर्न पनि गाह्रो छ। अनि अझ भन्ने हो भने यो नामहरू एकचोटि मात्र होइन, तर एजरा 2 अध्यायमा उहाँले लेखिसक्नु भएको थियो, फेरि पनि यहाँ दोहोऱ्याउनु भएको छ। अनि किन उहाँले यसरी दोहोऱ्याइ यति धेरै मानिसहरूको नाम यहाँ लेख्नु भएको होला। अनि कति पटक सरस्वती पठन गर्दा यस्तो खालको अध्यायहरू छोडेर अर्कोतिर जान हामीलाई परीक्षा हुन्छ, अनि हामी त्यसरी पढ्ने पनि गर्छौँ कतिपटक। तर केही शिक्षाहरू छन्। अब हरेक नाम हरेक व्यक्तिको जीवन हामीलाई थाहा छैन, तर यहाँ शिक्षाहरू छन्, अनि त्यो पनि हामी हेर्नेछौँ। 7 अध्याय चाहिँ एउटा महत्त्वपूर्ण अध्याय हो, किनभने यहाँ पर्खालको काम सकिएर अब मानिसहरूलाई प्रभु बलियो बनाउनलाई मानिसहरूको आत्मिक पुनर्निर्माणको काम सुरु हुँदैछ। अनि त्यसैले यहाँ 7 अध्यायमा हामी केही महत्त्वपूर्ण शिक्षाहरू हामी देख्छौँ। मुख्य कुरा हामी यहाँ के सिक्छौँ भने, परमेश्वरको कामलाई प्रभावकारी ढङ्गले गर्नको लागि परमेश्वरलाई जुन कुरा महत्त्वपूर्ण छन् ती कुराहरू हामीले पनि महत्त्वपूर्णता साथ हेर्नुपर्छ भन्ने हामी यहाँ देख्छौँ। अनि के कुराहरू महत्त्वपूर्ण कुराहरू 4 वटा हामी हेर्दैछौँ। पहिलो हो आत्मिक आराधना महत्त्वपूर्ण छ। नहमियाले पर्खाल बनाइसकेपछि, ढोकाहरू खडा गरिसकेपछि सबभन्दा पहिलो काम नै हामी यहाँ यही गरेको देख्छौँ, परमेश्वरको आराधनाको निम्ति तयारी गरेका छन्। 1 पदमा नहमियाले यसरी यहाँ भन्छन्, अनि यस्तो भयो जब पर्खाल बनाउने काम भइसक्यो र मैले ढोकाहरू खडा गरिसकेँ, अनि द्वारपालहरू, गायकहरू र लेवीहरू नियुक्त गरिए। त्यसैले यहाँ द्वारपालहरू नियुक्त गरिएका छन्, गायकहरू नियुक्त गरिएका छन् र लेवीहरू नियुक्त गरिएका छन्। यी तीनै व्यक्तिहरू जुन नहमियाले नियुक्त गरे, यी तीनै व्यक्तिहरू चाहिँ वास्तवमा परमेश्वरको आराधनाको निम्ति महत्त्वपूर्ण व्यक्तिहरू थिए। परमेश्वरको आराधना गर्नु भनेको केवल भजन गाउनु मात्र होइन, परमेश्वरको आराधना भनेको त्यहाँ आत्मिक सुरक्षा पनि छ र आत्मिक शिक्षाहरू पनि छ। यहाँ द्वारपालहरू भनिएको छ, भनेको यहाँ अझै हामी अहिले हेर्नेछौँ पछि सहरको सुरक्षाको निम्ति। यहाँ नहमियाले केही व्यक्तिहरू नियुक्त गरेका छन् जो चाहिँ मूल ढोकामा खडा भएर को भित्र आउने को भित्र नआउने भने उनीहरूले त्यहाँ निरीक्षण गर्थे, हेर्थे। यहाँ के देख्छौँ भने नहमिया चाहिँ सहरभित्र जोसुकै आओस् भनेर आँखा चिम्लेर बस्ने मानिस थिएनन्, पहरामा राख्ने व्यक्ति थिए, जहिले पनि सचेत र जागो रहँदै सुरक्षा महत्त्वपूर्ण छ भनेर बुझ्ने मानिस थिए। अनि जाँचेर मात्रै मानिसहरूलाई भित्र आउन दिनलाई यहाँ द्वारपालहरू नियुक्त गरेका छन्, समय हेरेर मानिसहरूलाई आउन दिनलाई, व्यक्ति हेरेर मानिसहरूलाई आउन दिनलाई। अनि यहाँ हामी केही पाठहरू छन् जुन हामी अहिले हेर्नेछौँ। तर त्यहाँ अर्को व्यक्तिहरू देख्छौँ, गायकहरू पनि नियुक्त गरिएको छ। परमेश्वरको आराधना चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी 7 अध्याय पल्टन बित्तिकै हामी देख्छौँ कि त्यहाँ परमेश्वरको आराधनाको लागि उहाँको निम्ति गाउनको लागि त्यहाँ मानिसहरू भेला हुन् अनि उनीहरूलाई नेतृत्व गरियोस् भनेर दाउदले पनि त्यसो गर्थे, मन्दिरमा गाउने व्यक्तिहरू, सुलेमानले पनि त्यसो गरेका थिए, हामी नहमियाले पनि त्यसै गरेको हामी देख्छौँ। अनि
इजरायलमा चाहिँ गाउनेहरूलाई विशेष समूहको रूपमा राखेको हामी देख्छौँ भने मण्डलीमा हरेक मुक्ति पाएका व्यक्तिहरूलाई प्रभुको निम्ति गाउन भनिएको छ, प्रभुको निम्ति आराधना गर्न भनिएको छ। त्यो चाहिँ हामी बाइबलमा कम्तीमा 2 ठाउँमा हामी देख्छौँ नयाँ नियममा। एउटा चाहिँ हो, म पढेर सुनाउँछु, एफएसी 5:19 र 20 पदमा यहाँ लेखेको छ, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ। साथै कलसी, यो एफएसी 5:19 र 20, कलसी 3:16 पनि त्यही लेखेको छ, ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुति, गान र आत्मिक गीतहरूद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ। त्यसैले आराधना चाहिँ एउटा महत्त्वपूर्ण भाग हो एउटा मण्डलीको पनि। नहेमियाले बुझेका थिए कि त्यहाँ हामीले परमेश्वरको आराधनाबाट यो काम सुरु गर्नुपर्छ। त्यहाँ द्वारपालहरू चाहिन्छन् र त्यहाँ गायकहरू चाहिन्छन्। हरेक विश्वासी प्रभुको निम्ति गाउने व्यक्ति हुनुपर्छ। जब परमेश्वरले हामीलाई बचाउनु भयो, हामी पापको खाडल र दलदली हिलोमा थियौँ, उहाँले हामीलाई निकाल्नु भयो। त्यति मात्र होइन, उहाँले हामीलाई चट्टानमाथि बसाल्नु भयो आफ्नो पुत्रमाथि। त्यति मात्र होइन, उहाँले हामीलाई नयाँ गीत पनि दिनुभएको छ हाम्रो मुखहरूमा। अनि जब हामी गाउँछौँ यसरी एक ठाउँमा मिलेर, अघि भर्खर पनि हामीले गायौँ, जब हामी गाउँछौँ, यो गाउने काम चाहिँ एउटा खालि खोक्रो रीति मात्र होइन, हुनु हुँदैन। यो गाउने काम वास्तवमा हाम्रो बलिदानसँग यसलाई जोडिएको छ। बाइबलले बताउँछ हिब्रू 13:15 यस कारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई, येशू ख्रीष्टद्वारा परमेश्वरलाई, हाम्रो आराधना पनि ख्रीष्टद्वारा हुनुपर्छ, जसरी हाम्रो प्रार्थना ख्रीष्टद्वारा हुने गर्छ। किनभने हामी सिधै पिता कहाँ जान सक्दैनौँ। अनि यहाँ बताएको छ हिब्रू 13:15 हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। त्यसैले परमेश्वरले हामीलाई ओठहरू दिनुभएको छ। परमेश्वरले हामीलाई गाउन सक्ने गरी हामीलाई बनाउनु भएको छ। मानिसहरूले गाउन सक्छन्, तर दुःखको कुरा पापले यो गाउने कुरालाई चाहिँ पापपूर्ण बनाइदिएको छ। आजकल तपाईँ कुनै सार्वजनिक गाडीमा हिँड्नुभयो भने त्यो गीतहरू सुन्न सकिँदैन, त्यहाँ शब्दहरू, यो सब पापले बिगारेको कुरा हो। तर जब परमेश्वरले हामीलाई बचाउनु भयो, उहाँले हामीलाई नयाँ गीत हालिदिनु भएको छ, हाम्रो शरीर अनुसारको होइन, हाम्रो पाप अनुसारको होइन, तर परमेश्वरलाई आराधना गर्ने, उहाँको नामलाई धन्यवाद चढाउने। अनि के तपाईँको जीवन साँच्चै गीतले भरिएको छ कि छैन? के तपाईँ साँच्चै परमेश्वरको निम्ति गाउने गर्नुहुन्छ कि हुँदैन? खालि ओठले मात्र होइन, तर हृदयले परमेश्वरको नामलाई धन्यवाद दिँदै। यी समयमा, नहेमियाको समयमा, त्यहाँ गायकहरू हुन्थे, बजाउने व्यक्तिहरू हुन्थे, प्रधान वादकहरू हुन्थे, अनि त्यहाँ भव्य हुन्थ्यो सङ्गीतहरू। अति नै आत्मिक सङ्गीतले हृदयलाई परमेश्वरतर्फ लैजाने खालको सङ्गीत हुन्थ्यो। अनि आज हामी त्यही गर्न खोजिरहेका छौँ, तर हाम्रो बिचमा त्यो बेला जस्तो छैन। 1000 वर्ष राज्यमा पनि त्यस्तै हुनेछ। त्यहाँ हरेक प्रकारका बाजहरूलाई ठिकसँग प्रयोग गरिनेछ, परमेश्वरको नियमअनुसार प्रयोग गरिनेछ। भजन सङ्ग्रह 150 अध्यायमा भएको त्यो झ्यालीहरू, त्यो झ्याम्टाहरू, त्यो सब कुराहरू एकदम अनुशासित तरिकाले, आत्मिक तरिकाले प्रयोग गरिनेछ। अहिले हामी त्यो सबै गर्न जान्दैनौँ, हामीले बिगार्न सक्छौँ कम्तीमा अहिले हाम्रो अवस्थामा। तर ह्यारी आइरनसाइडले कसरी भन्नुभएको छ भने, त्यो बेला यति भव्य सङ्गीतका बाजहरू प्रयोग हुन्थे, तर त्योभन्दा पनि अति नै मिठो कुरा परमेश्वरको कानमा पुर्याउन सक्छौँ। अनि उहाँले भन्नुभएको छ, त्यो चाहिँ हाम्रो हृदय उहाँको अनुग्रहले भरिएर आउने सङ्गीत अथवा आउने हाम्रो भजनहरू हो। अर्थात् जब हाम्रो हृदय उहाँको अनुग्रहले भरिन्छ नि, हामी उहाँको नामलाई धन्यवाद दिन हामी गाउँछौँ हृदयबाट, खालि ओठहरूले मात्र होइन, तर हृदयबाट। अनि त्यो चाहिँ परमेश्वरको कानहरूलाई मिठो लाग्ने आवाजहरू हो। उहाँले त्यसरी भन्नुभएको छ। अनि यसमा म भन्छु आमेन। अनि यो नै परमेश्वरले हामीले ठिक बलिदान हो। नहेमिया चाहिँ खालि पर्खाल बनाएर मात्र सन्तुष्ट थिएनन्। यहाँ आत्मिक काम हुनुपर्छ, त्यसको लागि त्यहाँ द्वारपालहरू राखिनुपर्छ, सुरक्षाको लागि त्यहाँ गायकहरू राखिनुपर्छ, आराधनाको लागि।
र साथै त्यहाँ लेवीहरू पनि नियुक्त गरिएको हामी देख्छौँ। नहेमिया 7:1 द्वारपालहरू, गायकहरू र लेवीहरू चाहिँ विशेष गरी मन्दिरमा परमेश्वरको सेवा गर्ने दासहरू थिए। त्यहाँ छुट्टै एउटा लेवी कुल नै थियो। त्यो कुल बाहेक अरू कुनै पनि कुलका मानिसहरू मन्दिरमा प्रभुको सेवा गर्न अनुमति थिएन। लेवीहरू उनीहरू त्यहाँ मन्दिरमा आउँथे अनि लेवीहरूले बलिदानहरू चढाउँथे। लेवीहरूको काम त्यहीँबाट पुजारीहरू हुन्थे जसले परमेश्वरको व्यवस्था सिकाउनु पर्थ्यो। अनि यो सब काम महत्त्वपूर्ण छ। यो सब काम आराधनाको हिस्सा हो। त्यही भएर यहाँ द्वारपाल, गायक र लेवीहरूलाई सँगै राखिएको। तर अहिलेको नयाँ नियम मण्डलीमा कुनै पनि समूहलाई विशिष्ट रूपमा पुजारी भनिएको छैन। हरेक विश्वासी ख्रीष्टका पुजारीहरू हुन्। तपाईले मुक्ति पाउनु भएको छ भने तपाईँ ख्रीष्टको पुजारी हुनुहुन्छ। अनि यो महत्त्वपूर्ण सेवा हो, यो महत्त्वपूर्ण काम हो। पत्रुसले यसरी बताउँछन्, पहिलो पत्रुस 2:9 तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसरी जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। त्यसैले हरेक विश्वासी परमेश्वरका पुजारीहरू हुन्। अनि हरेक विश्वासीले उहाँलाई बलिदानहरू चढाउँछन्। अनि त्यो चढाउने बलिदानहरूमध्ये एउटा के रहेछ? उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल, हाम्रो आराधनाका भजनहरू। त्यो बाहेक अरू बलिदानहरू छन् जुन पुजारीको रूपमा हामी चढाउन सक्छौँ। भलाइको काम, बाँडचुट गर्ने कुराहरू, यी सब कुराहरू बलिदानहरू हुन्। यस मुख्य कुरा हामी के देख्छौँ भने आत्मिक आराधना परमेश्वरलाई अति नै मनपर्छ। आत्मिक आराधना परमेश्वरको निम्ति महत्त्वपूर्ण कुरा हो। अनि आराधना भनेको केवल गाउने मात्र होइन। आराधना भनेको मण्डलीमा हामीले गर्ने हरेक कुराहरू हो। हाम्रो सेवाको काम समेत आराधना पूर्ण हुनुपर्छ भनेर हामी सिकिरहेका छौँ। जुन काम प्रभुले हामीलाई दिनुहुन्छ, चाहे त्यो सिकाउने किन नहोस्, चाहे कसैलाई प्रभुमा डोर्याउने किन नहोस्, चाहे पुलपिट उभिने काम किन नहोस्, चाहे खाना पकाउने काम किन नहोस्, यो सब कुराहरू हामी प्रभुको अधीनतामा रहेर उहाँको आराधनाको निम्ति गर्न चाहन्छौँ, हाम्रो आफ्नै निम्ति होइन। अनि यो सब कुराहरूको महत्त्व छ। एक दिन हामी स्वर्गमा पनि गाउनेछौँ, एक दिन होइन सदाको लागि गाउनेछौँ। प्रकाशको पुस्तकले त्यही सिकाउँछ कि त्यहाँ स्वर्गमा हामीले गर्ने धेरै कामहरूमध्ये, उहाँको सेवाहरूमध्ये एउटा सेवा यही हो कि हामी सबजना मिलेर गाएर गीतहरूमा उहाँको प्रशंसा गर्नेछौँ। त्यहाँ स्वर्गदूतहरू हुनेछन्, त्यहाँ जीवित प्राणीहरू छन्, 24 प्राचीनहरू छन्, अनि मुक्ति पाएका जमातहरू छन्, त्यहाँ पुरानो नियमका विश्वासीहरू छन्, मण्डली छ। अनि सब हामी मिलेर थुमा योग्य भन्ने भजन हामी गाउनेछौँ। मानिनु भएको थुमा योग्य भनेर हामी गाउनेछौँ। अनि तपाईँलाई सदा सर्वदा महिमा होस् भनेर हामी गाउनेछौँ। किन हामी गाउनेछौँ? किन हाम्रो हृदय आराधना र प्रशंसाले भरिनेछ? किनभने परमेश्वर नै हाम्रो सामु हुनुहुनेछ। अब अहिले त सामु हुनुहुन्न, तर तै पनि हामी उहाँलाई देखे चाहिँ गरी विश्वास गर्छौँ। जस्तै उदाहरणको लागि यदि कुनै सुन्दर ठाउँमा तपाईँ पुग्नुभयो, मानौँ पोखरा, मौसम सफा छ, बिहान सूर्योदय हेर्नलाई माथि डाँडामा जान्छन्, त्यो डाँडाको नाम पनि बिर्सेँ मैले, हजुर, सारङकोटमा। अनि मौसम सफा छ, एकदम सुन्दर छ, अनि हामी मानौँ त्यहाँ हेरिरहेका छौँ र सूर्य उदाउँछ नि एकदम सुन्दर देखिन्छ भने हाम्रो हृदय चाहिँ त्यो सूर्यको प्रशंसाले भरेर आउँछ। अनि छेउको मान्छे चिने पनि नचिने पनि हामीले आहा कति राम्रो भन्न पुग्छौँ होला यसो कोट्याएर। किनभने त्यो सुन्दरताले हाम्रो हृदयमा त्यो सुन्दरताप्रतिको प्रशंसा भरिदिन्छ। तर जब स्वर्गमा सर्वसुन्दर येशू नै हाम्रो सामु बस्नुहुनेछ अनि उहाँको अपार महानता र महिमा जब हामी देख्नेछौँ, हामी चुप लाएर बस्ने छैनौँ, हामी त्यो आराधनाले भरिनेछौँ। अनि वास्तवमा त्यो आराधनाको अभ्यास हामीले यहीँ गर्नुपर्छ, यही अहिले नै हामी शरीरमा हुँदा पनि। अनि आराधना भनेको अघि मैले बताइहालेँ, यो सहरको रक्षा गर्ने काम, शिक्षा दिने काम, बलिदानको काम र गाउने काम, यो सब यसभित्र पर्छ। अनि सेवाको काम पनि पर्छ। दोस्रो कुरा हामी हेर्नेछौँ, आत्मिक आराधना महत्त्वपूर्ण छ प्रभुको कामको निम्ति। दोस्रो चाहिँ आत्मिक नेतृत्व पनि महत्त्वपूर्ण छ।
यो हामी 2 पदबाट हेर्नेछौँ। नहेमिया 7:2 मा यस्तो लेखेको छ, तब मैले मेरा भाइ हनानी र दरबारका शासक हनन्याहलाई यरुशलेमको कार्यभार सुम्पिदिए, किनभने तिनी विश्वासयोग्य मानिस थिए र अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे। नहेमिया एउटा असल नेतृत्व गर्ने व्यक्ति थिए भन्ने हामीले हेरिरहेका छौँ। 1देखि 6 अध्यायमा नहेमियाको नेतृत्व, त्यसको नमुना हामी देखिरहेका छौँ। तर साथै नहेमिया चाहिँ त्यहाँ व्यक्तिहरूलाई जाँचेर मात्र नेतृत्वको काम दिने मानिस थिए भन्ने पनि हामी देख्छौँ। त्यहाँ अगुवाहरू आवश्यक छ, त्यहाँ निरीक्षण गर्ने व्यक्तिहरूको आवश्यकता छ। अनि नहेमियाले चाहिँ 2 जना मानिसहरूलाई चुने, विशेष गरी यो प्रभावकारी तरिकाले गर्न सकियोस् भनेर उनीहरूको जीवनलाई जाँचेर। अनि त्यो 2 जना मानिसहरूमध्ये एकजना चाहिँ नहेमियाका भाइ थिए हनानी र अर्को थिए शासक हनन्या, दरबारका शासक हनन्या। किन यी व्यक्तिहरू चुनिए? उनीहरूलाई एउटा काम दिइएको थियो। 3 पदमा पहिला हामी पढिहालौँ। अनि मैले उनीहरूलाई भने, घाम तातो नभएसम्म यरुशलेमका मूल ढोकाहरू नखोलिउन्। अनि तिनीहरू खडा हुँदा नै तिनीहरूले ढोकाहरू बन्द गरून् र आगलाहरू लगाउन्। अनि यरुशलेमका बासिन्दाहरूबाट पालेहरूलाई हरेक आफ्नो पहरामा र हरेक आफ्नो घरको सामु हुने गरी नियुक्त गरा। त्यसैले यहाँ 2 जना व्यक्तिहरूलाई चुनिएको छ। उनीहरूलाई चाहिँ विशेष गरी सहरको सुरक्षाको जिम्मा दिइएको हामी देख्छौँ। सहरको ढोकाहरू, मूल ढोकाहरू खोल्न, बन्द गर्न, मानिसहरूलाई आउन दिन नदिन, रोक्न, यो सब कामको जिम्मेवारी दिएको छ। किन यिनीहरूलाई चुनियो? अगुवाहरू वा आत्मिक नेतृत्व कस्तो हुनुपर्छ? पहिलो कुरा हामी यहाँ देख्छौँ 2 पद अनुसार, मैले उनीहरूलाई यो कार्यभार सुम्पिदिएँ। किन उनीहरूलाई सुम्पिदिनु भएको नहेमिया दाइ? उहाँले भन्नुहुन्छ, पहिलो कुरा ऊ विश्वासयोग्य छ, विश्वासयोग्य, भरोसा गर्न सकिने व्यक्ति, अनि सत्यवादी, यसरी भन्नु मजा। अनि दृढ खालको विश्वासयोग्य मानिसहरू दिएको काममा दृढ हुन्छन्। विश्वासयोग्य मानिसहरू आफूले बोलेको कुराहरू पुरा गर्न सत्यवादी हुन्छन्। अनि विश्वासयोग्य मानिसहरू भरोसायोग्य हुन्छन्। हनानी र हनन्या चाहिँ यस्ता मानिसहरू थिए जसमाथि भर पर्न सकिन्थ्यो। अब नहेमिया कुनै व्यक्तिलाई नियुक्त गरेर 24 घण्टा उनीहरूको पछि त लाग्न सक्दैन थिए। त्यसैले विश्वासयोग्य मानिस चाहिएको थियो। अनि यी व्यक्तिहरू विश्वासयोग्य थिए। यिनीहरूले जे भन्थे सत्य भन्थे, बोल्नमा यिनीहरू सत्य थिए। अनि जे गर्छु भनेर जिम्मा लिन्थे त्यो पुरा गर्थे। अनि वास्तवमा तपाईको जीवन साँच्चै परमेश्वरको निम्ति काम लाग्दो तपाईँ भएको चाहनुहुन्छ भने कतिले त्यसरी प्रार्थना गर्नुहुन्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। पहिला विश्वासयोग्य हुन परमेश्वरले माग गर्नुहुन्छ। विश्वासयोग्यता हरेक विश्वासीको जीवनमा हुनुपर्ने एउटा कुरा हो। पहिलो कोरिन्थी 4:2 चाहिँ यो पदको लागि, यो शब्दको लागि अति महत्त्वपूर्ण पद हो। पहिलो कोरिन्थी 4 अध्यायको 1 पद र 2 पद। यहाँ यस्तो लेखिएको छ विश्वासयोग्यताको विषयमा, मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका भण्डारीहरू झैँ सम्झोस्। भनेको मानिसहरू जसले मुक्ति पाएका छैनन्, मानिसले, हामी जसले मुक्ति पाएका छौँ, जब उनीहरूले हामीलाई देख्छन्, हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई, हाम्रो बोलीचालीलाई, हाम्रो विश्वासयोग्यतालाई, उनीहरूले भन्नु साँच्चै ख्रीष्टका सेवकहरू हुन्। उनीहरू विश्वास नगर्लान्, तर उनीहरूले भन्नुन् उनीहरू भण्डारीहरू हुन्। यो जीवनले यसरी बोलोस्, उनीहरूले यस्तै हामीलाई सम्झोस्। 2 पद। अब भण्डारीहरूमा भनेको कसैको जिम्मा लिएको व्यक्ति, परमेश्वरले हामीलाई केही जिम्मा दिनुभएको छ, उहाँको अनुग्रह, उहाँको सुसमाचार इत्यादि। अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। विश्वासयोग्यता, अनि यो विश्वासयोग्यता चाहिँ एउटा यस्तो शब्द हो जुन उहाँले एक दिन हामी उहाँको सामु उभिँदाखेरि आफ्ना जनहरूलाई प्रयोग गर्नुहुनेछ। स्याबास,
असल र विश्वास योग्य दास। यो शब्द उहाँले प्रयोग गर्नुहुनेछ या गर्नुहुने छैन, तर उहाँले खोज्नु भएको त्यही रहेछ। यहाँ पुकार भाइले अघि एकजना राजाको बारेमा बाँड्दै हुनुहुन्थ्यो, हिजकिया हैन त। अनि पुरानो नियममा धेरै राजाहरूको कुरा गरेको छ, उनीहरूको जीवनको कुरा गरेको छ। अनि यस्तो गरे, यस्तो गरेन, यस्तो गरे, यस्तो गरेनन्। तर सबै राजाहरूको चाहिँ अन्तिममा निष्कर्षमा एउटै वाक्यमा भन्ने गरिन्छ, परमेश्वरको दृष्टिमा जे ठिक थियो त्यही गरे, वा जे ठिक थिएन त्यही गरे, जे ठिक थियो त्यो गरेनन्। भनेको उनीहरूको जीवनमा जेसुकै गरे पनि त्यहाँ निष्कर्षमा परमेश्वरको दृष्टिकोणमा जे ठिक थियो त्यो गरे कि गरेन। अब हामीले पनि प्रभुको सेवा गर्छौँ अनि हामी मुक्ति पाएका व्यक्तिहरू हौँ, उहाँको निम्ति जिउँछौँ। अन्तिममा उहाँले हाम्रो जीवनलाई एउटा निष्कर्षमा भन्नुहुने रहेछ, स्याबास असल र विश्वासयोग्य दास। त्यो चाहिँ तपाईँको बारेमा उहाँले भन्न सक्नुहुन्छ कि हुन्न? किनभने विश्वासयोग्यता चाहिँ तपाईँले बाइबलमा यो शब्दको अध्ययन गर्नुभयो भने बाइबलमा धेरै विषयहरू छन् अध्ययन गर्नलाई, विश्वासयोग्यता चाहिँ प्रमुख विषयहरूमध्ये एउटा हो भन्ने म बुझ्दछु। तपाईँले शब्दक्रम किनेर हेर्न सक्नुहुन्छ, नि छ भने पल्टाएर हेर्नुहोस्। उहाँले एक छोराछोरीसँग विश्वासयोग्यताको माग गर्नुहुन्छ। विशेष गरी उहाँको वचनको सेवा गर्नेहरूसँग उहाँले विश्वासयोग्यताको माग गर्नुहुन्छ। अनि उहाँले विश्वासयोग्य हुनलाई जिम्मा दिनु हुँदैन, तर विश्वासयोग्य भएकोले जिम्मा दिनुहुन्छ। तपाईँले नभन्नुहोस् मलाई केही काम दियो भने म विश्वासयोग्य होला। पहिलो प्रश्न, के तपाईँ अहिले नै विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न? वृद्ध यूहन्नाले जब गायस भन्ने व्यक्तिलाई पत्र लेखे, गायसलाई यूहन्नाले यसरी भने, हे प्रिय, जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ सो विश्वासयोग्यतापूर्वक गर्दछौ। के तपाईँ गायस हुनुहुन्छ? के तपाईँ विश्वासयोग्य हुनुहुन्छ? अनि यहाँ भनेको छ, यो चाहिँ मैले तेस्रो यूहन्ना 1:5 पढेको हुँ। अनि 6 पदमा भनेको छ, उनीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाई दिएका छन्। त्यसैले विश्वासयोग्यता भनेको प्रेमबाट आउने कुरा रहेछ। हामी परमेश्वरको काममा तब विश्वासयोग्य हुन्छौँ जब हामी उहाँलाई प्रेम गर्छौँ। हामी कुनै व्यक्तिप्रति तब विश्वासयोग्य हुन्छौँ जब हामी त्यो व्यक्तिलाई प्रेम गर्छौँ। हामी मण्डलीप्रति तब विश्वासयोग्य हुन्छौँ जब हामी मण्डली र यसमा भएको कामलाई प्रेम गर्छौँ। विश्वासयोग्यता, तपाईँ एउटा क्रिस्चियनको रूपमा परमेश्वरको साक्षीलाई शुद्ध राख्न विश्वासयोग्य हुनुपर्छ। एउटा बुबा वा पतिको रूपमा परिवारलाई नेतृत्व गर्न विश्वासयोग्य हुनुपर्छ। एउटा आमा वा पत्नीको रूपमा घर सम्हाल्नलाई विश्वासयोग्य हुनुपर्छ। मण्डलीको सदस्यको रूपमा मण्डलीको काममा विश्वासयोग्य हुनुपर्छ। त्यसैले आफ्नो जिम्मेवारीलाई बुझ्नु सबभन्दा पहिला विश्वासयोग्य हुनलाई। अनि सानो सानो कुरालाई बेवास्ता नगर्नुहोस्। सानो सानो कुराहरू, चाहे तपाईँको पसलमा रासनको पैसा तिर्ने कुरा किन नहोस्, चाहे कसैलाई दिएको प्रतिज्ञा पुरा गर्ने कुरा किन नहोस्, चाहे कसैलाई दिएको समयमा पुग्ने कुरा किन नहोस्, यो सानो सानो कुरामा विश्वासयोग्य हुनुपर्छ। तर यी व्यक्तिहरू विश्वासयोग्य मात्र होइनन्। नहमिया 7:2 यी व्यक्तिहरूको बारेमा अर्को कुरा बताएको छ, उनीहरू परमेश्वरको डर मान्ने व्यक्तिहरू थिए। 2 पदमा किन यो व्यक्तिहरूलाई चुनेको नहमियाले, त्यसको कारण दिएका छन्। त्यहाँ थुप्रै थिए व्यक्तिहरू, अरू धेरै भनेका छन् यहाँ 2 पदमा। तर यी व्यक्तिहरू चाहिँ बढी परमेश्वरको डर मान्ने व्यक्ति रहेछ। अरू मानिसहरूको तुलनामा बढी परमेश्वरको डर मान्ने व्यक्तिहरू रहेछन्। हनानिया र हनानी, अनि विशेष गरी हनानियालाई जोडेको जस्तो देखिन्छ। तर यी दुवै व्यक्ति यहाँ अरू धेरैले भन्दा बढी, अनि यहाँ राम्रोसँग हेर्नुहोस्, परमेश्वरको डर मान्थे। मुख्य कुरा यही हो, उनीहरू परमेश्वरको डर मान्थे। किन उनीहरूको काम यस्तो थियो, उनीहरू परमेश्वरसँग डराउनु पर्थ्यो। यहाँ यस्तो भनेको छैन मानिसहरूसँग डराउँथे भनेको छैन। यी व्यक्तिहरू मानिसहरूको डर मान्ने व्यक्तिहरू थिएनन्। त्यो मूल ढोका बन्द गर्ने कुरामा वा नेतृत्व गर्ने कुरामा मानिसहरूसँग डराउने व्यक्ति काम छैन त्यहाँ। अनि यी व्यक्तिहरू चाहिँ परमेश्वरको डर मान्थे। नहमिया आफै पनि यस्तै मानिस थिए, परमेश्वरको डर मान्ने। अनि कहिले पनि मानिसको डर मानेनन्।
हामीले 1 देखि 6 अध्यायमा हेरिसक्यौँ। 8 देखि 13 मा अब हामी झन् बढी यो देख्नेछौँ। नहेमिया मानिसहरूको डर मान्ने मानिस थिएनन्। ती मानिसहरूलाई प्रेम गर्थे अनि त्यो प्रेममा उनीहरूलाई हप्काउन यहाँसम्म कि उनीहरूको दारी लुचिदिनसम्म नहेमिया डराएनन्, किनभने परमेश्वरलाई प्रेम गरेकोले। 1000 वर्ष राज्यमा यस्तो समय आउनेछ, बाइबलमा बताएको छ कि बुबा आमाले उनीहरूले आफ्नै छोरालाई समेत तरवारले आरपार घोचिदिनेछन्, त्यो छोरा चाहिँ अधर्मी भएकोले। भनेको उनीहरूको प्रेम यति धेरै परमेश्वरतर्फ, उनीहरूले मानिसहरूलाई हेर्ने छैनन्। अब यहाँ भनेको साँच्चै त्यो गर भनेको होइन, तर उनीहरूको भय, उनीहरूको भक्ति परमेश्वरतर्फ यति धेरै हुनेछ। यहाँ अर्को कुरा पनि देख्छौँ कि प्रभुको डर मान्ने व्यक्तिहरूले पनि एउटाले अर्कोले भन्दा बढी डर मान्ने हुन सक्दो रहेछ। यहाँ धेरै भनेको छ। यहाँ केही मानिसहरू थिए जसले परमेश्वरको डर मान्थे, तर थोरै केही कुराहरूमा। तर यी दुईजना चाहिँ सबैभन्दा बढी परमेश्वरको डर मान्ने मानिस थिए। यसको अर्थ यो कि यो दुईटाले साँच्चै परमेश्वरलाई अझ बढी चिनेका थिए। परमप्रभुको भय नै ज्ञानको सुरु हो। उनीहरूसँग परमेश्वरको ज्ञान थियो। तेस्रो कुरा हामी हेर्नेछौँ, त्यो आत्मिक सुरक्षा पनि महत्त्वपूर्ण छ। 3 पदमा आत्मिक सुरक्षाको हामी एउटा नमुना देख्छौँ। अनि मैले उनीहरूलाई भने, घाम तातो नभएसम्म यरुसलेमका मूल ढोकाहरू नखोलिउन्। अनि तिनीहरू भनेको यो द्वारपालहरू, पहरेदारहरू, मूल ढोकाहरू तिनीहरू खडा हुँदा नै तिनीहरूले ढोकाहरू बन्द गरून् र आगलाहरू लगाउन्। यहाँ कति महत्त्वपूर्ण छ यो सहरलाई सुरक्षा दिनु। यहाँ कति महत्त्वपूर्ण छ ढोकाहरू समयमा खोल्नु र जाँच्नु। यहाँ राति ढोका खोल भनेको छैन, वा बिहान झिसमिसी उज्यालोमा ढोका खोल भनेको छैन। तर ढोका खोल्नलाई अर्थात् बाहिरका मानिसहरू भित्र आउन दिनलाई त्यहाँ पूर्ण रूपमा घाम लागेको हुनुपर्थ्यो। अर्थात् त्यहाँ जाँच्नलाई राम्रोसँग समय भएको हुनुपर्थ्यो। नहेमियाले यस्ता व्यक्तिहरू त्यहाँ खडा गरे। यहाँ पहिलो कुरा हामी देख्छौँ, घाम यहाँ भनेको छ घाम तातो नभएसम्म नखोलिउन्। अँध्यारोमा अन्धकारमा गुप्त तरिकाले छिर्ने अनुमति थिएन त्यहाँ। यो हामीले बुझ्नुपर्छ, किनभने यो मण्डलीको सुरक्षा कुरा हो। जसरी नहेमियाले यरुसलेममा सुरक्षा दिइरहेको थिए, त्यो नमुना हो हामीले मण्डलीलाई कसरी सुरक्षा दिने। किनभने नयाँ नियममा झुटा शिक्षकहरूको बारेमा धेरैचोटि यस्तो कुरा बताएका छन्। विशेष गरी एउटा पदमा पढिदिन्छु अहिले। यहुदाले बताउँछन् 1:4 किनकि कति मानिसहरू लुकी छिपी भित्र पसेका छन्, उनीहरू भक्तिहीनहरू हुन्। लुकी छिपी परमेश्वरको खाँटी शिक्षालाई, राम्रो खाँटी विश्वासलाई नष्ट भ्रष्ट गर्नलाई त्यहाँ झुटा शिक्षाहरू लुकी छिपी भित्र छिर्न सक्छ भने यहाँ चेतावनी दिएका छन्। अनि त्यसैले नहेमियाले भने जस्तै हामीले पूर्ण रूपमा परमेश्वरको वचनको ज्योतिमा जाँच्नुपर्छ। जाँचेर मात्रै यहाँ जाँच्ने गर। सुरक्षा धेरै महत्त्वपूर्ण छ। अनि त्यहाँ द्वारपालहरू राखिनु महत्त्वपूर्ण छ। हामी नारायणघाट मण्डली त्यही अभ्यास गर्न चाहिरहेका छौँ कि कुनै पनि मान्छेले म क्रिस्चियन हुँ भनेर आउँदैमा हुनसक्छ उसले मुक्ति पाएको, तर हामी परमेश्वरको वचनको पूर्ण उज्यालोमा नजाचिकन हामी स्वीकार गर्न चाहन्नौँ र सक्दैनौँ पनि। किनभने यो हाम्रो घर होइन। हामीले घरिघरि भन्दछौँ नारायणघाट चर्च हाम्रो घर होइन, यो परमेश्वरको घर हो। अनि हामी कसैको अनुहार हेरेर व्यवहार गर्दैनौँ, परमेश्वरको वचनबाट व्यवहार गर्छौँ। किनभने त्यो मण्डलीलाई सुरक्षा दिनु परेको छ। अनि मण्डली सदस्यता पनि दिनलाई त्यो जाँच गर्नुपर्छ भन्ने हामी देख्छौँ। किनभने भोलिको दिनमा एउटा सङ्गठित मण्डलीको रूपमा केही महत्त्वपूर्ण निर्णयहरू गर्न जब मण्डली सदस्यहरू बस्छन्, त्यहाँ साँच्चै गरी प्रभुलाई प्रेम गर्ने समर्पित व्यक्तिहरू भएन भने त्यहाँ निर्णयहरूमा कमसल हुनसक्छ। कसैले होइन नगरौँ, अथवा त्यहाँ जे गरिनु पर्थ्यो त्यसलाई ठिकसँग जाँच्न नसक्ने व्यक्तिहरू हुन सक्छन्। त्यसैले हामीले देख्छौँ कि यहाँ जाँचिनुपर्छ कुनै पनि व्यक्तिलाई स्वीकार गरिनुभन्दा अगाडि। लुकी छिपी होइन, अन्धकारमा होइन,
तर पुरा उज्यालोमा हामीसँग परमेश्वरको वचनको ज्योति छ जस्तो हामी जाँच्न सक्छौँ। यहाँ अर्को कुरा पनि देख्छौँ कि यरुसलेमका बासिन्दाहरूबाट पालेहरूलाई हरेकलाई आफ्नो पहरामा आफ्नो घरको सामु हुने गरी नियुक्त गर। यो जागो रहने काम चाहिँ सबैको हो भनेर देख्छौँ हामी। त्यहाँ खालि औपचारिक रूपमा द्वारपालहरू मात्र वा पहरेदारहरू मात्र पर्याप्त थिएन। हरेक व्यक्ति चाहिँ जागो रहनु पर्थ्यो, हरेक व्यक्ति पहरामा बस्नु पर्थ्यो। जागो रह भनेर बाइबलले बताएको छ। येशूले चेलाहरूलाई घरिघरि यो भन्नुभयो, जागो रह। अनि त्यही चेलाहरूमध्ये एकजना पत्रुसले आफ्नो पहिलो पत्रमा 5:8 भने, सचेत रहो, जाग रहो, तिमीहरूको विरोधी शैतान कसलाई निलो भनी चारैतिर घुम्दै हिँड्छ। त्यसैले हामी जागो रहनुपर्छ। त्यो अवस्थाहरू हुन्छन्, त्यो आत्मिक युद्धहरू छन्, हामी जागो रहनुपर्छ। हामीले यत्नपूर्वक सम्हालेर राख्नुपर्छ। सबभन्दा पहिलो कुरा हाम्रो आफ्नै हृदयलाई। हितोपदेश 4 त्यहाँ पल्टाउन होला। हितोपदेश 4को 23 पददेखि, हो हामी जागो रहने हो, हामीले पहरा दिने हो, तर सबभन्दा पहिलो हामीले आफैलाई पहरा दिनु परेको छ। बाइबलले बताउँछ आफ्नो विषयमा होशियार बस। पहिलो कुरा त त्यो। अनि हामी अरूको विषयमा पनि होशियार हुनुपर्छ। अरूलाई पनि हामीले अरूको पनि पहरा बस्दिनुपर्छ। तर पहिला त हाम्रो आफ्नै घरलाई, हाम्रो आफ्नै हृदयलाई। हितोपदेश 4को 23 यसरी बताउँछन्, आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कन्छन्। हाम्रो आफ्नै हृदयलाई सम्हाल्नु परेको छ, हाम्रो आफ्नै हृदयलाई पहरा दिनु परेको छ। बाइबलले बताउँछ हृदय सबै कुराभन्दा छली र टेढो छ। त्यहाँ हाम्रो पुरानो स्वभावहरू छ, त्यहाँ पापपूर्ण स्वभावहरू छन्। यदि हामीले आफ्नो हृदयलाई सम्हालेनौँ भने कुनै पनि घडी चिप्लिन सक्छ। एउटा जवान भाइ अथवा एउटा जवान बहिनी अथवा कुनै पनि व्यक्तिहरू आफ्नो हृदयलाई सम्हालेन भने ऊ चिप्लिन सक्छ। आफ्नो हृदयलाई सम्हाल्नु भनेको के हो? 24 पदमा बताएको छ, पहिला आफ्नो मुखलाई या छली मुखलाई हटाउनु हो। 24 पद, आफूबाट छली मुख हटाइदेऊ अर्थात् झुट्टो बोलीहरू, अरूलाई धोका दिने बोलीहरू। विशेष गरी झुट्टो बोली मान्छेले आफ्नो पाप ढाक्नलाई गर्छन्। त्यहाँ केही कुरा बिग्रेको छ, केही पाप भएको छ, अनि कसैले प्रश्न गरेको छ भने त्यसलाई ढाक्नलाई झुट बोल्छन्। त्यो भनेको हृदयलाई सम्हालेको होइन। हामी इमान्दार व्यक्तिहरू हुनुपर्छ। जब हामी पाप गरेका छौँ स्वीकार गर्ने व्यक्तिहरू, ढाक्ने व्यक्तिहरू होइन। किनभने एउटा झुटले जहिले पनि अर्को झुटलाई जन्माउँछ, त्यो झुटले फेरि अर्को झुटलाई, त्यो झुट ढाक्न फेरि अर्को झुट। हृदयलाई सम्हाल्नु भनेको चाहिँ 25 पद अनुसार हाम्रो आँखाहरूलाई सम्हाल्नु हो। 25 पद, तिम्रा आँखाले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। हाम्रो आँखाहरू, होशियार सानो आँखा के हेर्छ? तपाईको आँखाले के हेर्दैछ जब कसैले देखेका छैनन्? तपाईको मोबाइलमा के कुरा आउँछ हेर्नुहुन्छ जब कसैले देखेको छैन? तपाईको कम्प्युटरमा के कुरा हेर्दै हुनुहुन्छ जब कसैले देखेको छैन? बाइबलले बताउँछ जवानीका अभिलाषहरूदेखि भाग। त्यहाँ धेरै अभिलाषाहरू हुन्छन् जवानका। व्यभिचारको अभिलाषा त छँदैछ, तर त्यो नाम कमाउने अभिलाषा, दाम कमाउने अभिलाषा, पढेर ठुलो मान्छे बन्ने र परमेश्वरको कामलाई व्यवस्था गर्ने अभिलाषाहरू। आफ्नो हृदयलाई सम्हाल। अनि व्यभिचारको अभिलाषा पनि छ। व्यभिचारको पाप एकजनाले बताउनु भएको थियो, व्यभिचारको पाप कहिले बुढो हुँदैन। मान्छेले भन्ला यो जवानहरूलाई मात्रै, बुढाहरूलाई केही हुँदैन। होइन, व्यभिचारको पाप कहिले बुढो हुँदैन। त्यसैले आफ्नो हृदयलाई सम्हाल, आफ्नो आँखालाई सम्हाल। अनि पाउ, तिम्रो पाउ कहाँ जाँदैछ? होशियार सानो पाउ कहाँ जान्छ? बाइबलले बताउँछ दुष्टहरू खराबी गर्न कुद्छन्। हितोपदेशको पुस्तकमा 5 अध्यायमा बताएको छ, एउटा जवान एउटा पराई स्त्रीले बोलाउँछ, उसको पाउ त्यता जान्छ। आफ्नो पाउलाई सम्हाल, आफ्नो पाउ खराबीबाट हटाऊ, रोक। आऊ फलानो ठाउँमा, रोक आफ्नो पाउलाई। त्यसैले हरेक व्यक्तिले आफूलाई
सम्हाल्नुपर्छ, आफ्नो विषयमा होसियार बस्नुपर्छ। आफ्नो घरमा त्यो अठोट हुनुपर्छ जुन दाउदको अठोट थियो। भजन सङ्ग्रह 101, म मेरो घरभित्र हृदयको इमान्दारी साथ हिँड्नेछु, मेरो आँखाको सामु कुनै अधम कुरा राख्ने छैन। आत्मिक सुरक्षा। र चौथो कुरा हामी हेरिहालौँ, अब यहाँ समय कम भएकोले आत्मिक मानिसहरू पनि महत्त्वपूर्ण छन्। अब यहाँ धेरै लामो सूची छ, 4 पददेखि 73 पदसम्म। मलाई आशा छ तपाईँले पढ्नुभयो होला यो हप्ता। यहाँ केही महत्त्वपूर्ण कुराहरू म छोटकरीमा बताउनेछु। आत्मिक मानिसहरू, यो सूचीबाट के सिक्छौँ? पहिलो कुरा हामी सिक्छौँ कि एक व्यक्ति नै परमेश्वरको निम्ति महत्त्वपूर्ण छ। अब यो नामहरू पढ्दा हाम्रो लागि कुनै पनि अर्थ छैन, यसको कुनै पनि मूल्य छैन यो नामको। हामी पढ्छौँ सिद्धियौँ, तर परमेश्वरले आफ्ना जनहरू, एक व्यक्तिहरू उहाँको निम्ति महत्त्वपूर्ण छन्। यी व्यक्तिहरूको जुन नामहरू छन्, यी हरेक व्यक्ति परमेश्वरको दृष्टिकोणमा यो हरेक व्यक्तिको सब कुराहरू उहाँको हृदयमा छन्। एक व्यक्तिहरू नै उहाँले नाम तोक्नु भएको छ यहाँ। त्यसैले तपाईँ एक्लै पनि परमेश्वरको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँमा आफैमा कुनै असल भएकोले होइन, हामी जान्दछौँ हामीमा कुनै असल छैन, तर ख्रिस्टभित्र हामी राखिएकोले हामी ग्रहणयोग्य छौँ र परमेश्वरले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। म योग्य छैन वास्तवमा, यो सबभन्दा ठुलो विशेष अधिकार हो। कतिजना व्यक्तिहरू आउनुहुन्छ यहाँ चर्चमा, साथै जब हामी कन्फरेन्समा भेट हुन्छौँ, हामी सङ्गति चर्च, पालुङ, सर्दी अनि धार्के सबजना हामी भेला हुन्छौँ। कतिको नाम त याद पनि हुँदैन हामीलाई, विश्वासीहरूकै पनि बिर्सिन्छ हामीले। तर त्यो महत्त्वपूर्ण कुरा होइन, किनभने एकजना हुनुहुन्छ जसले कहिले बिर्सनुहुन्न, परमेश्वर येशू ख्रिस्ट। उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले कदापि त्याग्ने छैन। अनि बाइबलले बताउँछ कि येशू ख्रिस्ट असल गोठालो हुनुहुन्छ अनि हामी उहाँका भेडाहरू भएकोले उहाँले आफ्ना भेडाहरूलाई नाम काटी काटी बोलाउनुहुन्छ। म पढिदिन्छु यो पद, तपाईँले सुन्नुभयो हुन्छ। योहन्ना 10:3, उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्, अनि उसले भनेको असल गोठालोले आफ्ना भेडाहरूलाई नाम लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ। मेरो प्रश्न, के तपाईँलाई साँच्चै उहाँले चिन्नुहुन्छ? नामैले चिन्नुहुन्छ, खास सबैलाई चिन्नुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। तर के उहाँले यसरी भन्नु होला, हे श्रापितहरू हो, म तिमीहरूलाई चिन्दिनँ, मैले कहिले चिनेको छैन, मैले उहाँलाई चिन्छु? होइन, उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न? आफ्नो पुत्रद्वारा। पावलले गलातीहरूलाई पत्र लेख्दा त्यो कुरा लेख, अनि मलाई निकै राम्रो लाग्छ त्यो। म घरिघरि पल्टाएर पढ्ने गर्छु। कसरी भनेका छन् भने, तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, अनि कमा लाउँछन्, अनि तर बरु परमेश्वरद्वारा चिनिएपछि। गलाती 4:9 परमेश्वरद्वारा चिनिएपछि एक व्यक्ति उहाँको निम्ति महत्त्वपूर्ण छन्। दोस्रो कुरा हामी देख्छौँ यो सूचीमा, नहमिया 7 अध्याय हामीले हेऱ्यौँ, प्रत्येक व्यक्ति एक व्यक्ति महत्त्वपूर्ण छ परमेश्वरको निम्ति। दोस्रो चाहिँ परिवारहरू महत्त्वपूर्ण छ, किनभने यहाँ धेरै परिवारहरूको उल्लेख गरिएको छ। परोसका सन्तान, सपत्याहका सन्तान, आरहका सन्तानहरू, परिवार, परमेश्वरको निम्ति परिवार कति महत्त्वपूर्ण छ। अनि मण्डलीको निम्ति पनि महत्त्वपूर्ण छ। परिवार, बलियो परिवारहरू, बलियो मण्डली, अनि एक व्यक्तिहरू पनि, तर परिवार। तर तेस्रो कुरा छोटकरीमा बताइहाल्छु, पुरुषहरू महत्त्वपूर्ण छन्। यो सूचीमा पुरुषहरूको नाम लेखिएको छ। अब स्त्रीहरू महत्त्वपूर्ण छैनन् भने होइन, स्त्रीहरू धेरै महत्त्वपूर्ण छन्। अस्ति पत्रुस भाइले सिकाएर गइसक्नु भयो, अब त्यो सबै प्रचार फेरि गर्न थाल्दैनौँ यहाँ। तर पुरुषहरू महत्त्वपूर्ण छन्। स्त्रीहरूलाई पनि परमेश्वरले निकै माथि उचाल्नु भएको छ। मानिसको आफ्नै दिमागले त्यो सोच्न सक्दैन। उहाँले हव्वालाई, परमेश्वरले आदमको खुट्टाको हड्डीबाट बनाउनु भएन उसलाई खुट्टा पनि राख्नलाई।
उहाँले यहाँ करङबाट बनाउनु भयो उसको हृदयको नजिक राख्न, परमेश्वरको अनुग्रहको साझा हकदार हुन, प्रेम गर्न। तर त्यहाँ स्पष्ट चाहिँ के छ भने परमेश्वरले त्यहाँ तहहरू तोकिदिनु भएको छ। जसरी त्रिएक परमेश्वरमा तहहरू छन्, पिता अनि पुत्र अनि पवित्र आत्मा। ख्रिस्टको शिर पिता हुनुहुन्छ अनि ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। त्यस्तै घरमा पत्नीको शिर पतिलाई हुन दिनुभएको छ। त्यसैले पुरुषहरू महत्त्वपूर्ण छन् आफ्नो घरलाई डोर्याउनलाई। एकजना यसरी भन्नुभएको मलाई निकै राम्रो लाग्यो, यदि शैतानले घरलाई छोडपत्रद्वारा भत्काउन सकेन भने, सुन्नुहोस् है, यदि शैतानले घरलाई छोडपत्रद्वारा डिभोर्सबाट भत्काउन सकेन भने उसको अर्को रणनीति चाहिँ के हो भने पुरुषलाई निष्क्रिय बनाइदिनु, लोसे बनाइदिनु, अल्छी बनाइदिनु। त्यसै पनि सफल हुन्छ अरे। त्यसैले पुरुषहरूले आफ्नो नमुनाद्वारा अनि शिक्षाद्वारा डोर्याउनुपर्छ। र साथै हामीले परमेश्वरलाई दिएर सेवा गर्नु पनि महत्त्वपूर्ण छ। अन्तिममा यो चाहिँ 72 र 73 पद हामी हेरेर अन्त गर्नेछौँ। नहमिया 7 को 72 र 73। अनि बाँकी मानिसहरूले 20,000 सुनका सिक्का, 2,000 माथिदेखि नै छ तर यहाँ हामी हेर्दैछौँ यतिमा, 2,000 चाँदीका मिना र 67 पुजारीका वस्त्र दिए। यसरी पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गायकहरू र मानिसहरूमध्ये कोही, साथै नतिनीमहरू र सारा इजरायल आफ्ना सहरहरूमा बसे। जब 7औं महिना आयो तब इजरायलीहरू आफ्ना सहरहरूमा बसे। त्यसैले यहाँ कामको निम्ति, परमेश्वरको कामको निम्ति दिएको छ। 70 पददेखि हामीले हेऱ्यौँ भने, अनि प्रभुको कामको निम्ति हामीले दिएर उहाँको सेवा गर्नु, हाम्रो समय, हाम्रो कमाई अनि हाम्रो योग्यता, हाम्रो दानहरू उहाँको लागि प्रयोग गरिनुपर्छ। त्यसैले प्रियहरू, एक एक व्यक्ति नै परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। अनि परमेश्वरले मलाई जस्तो बनाउनु भएको छ, जसरी उहाँले मलाई दानहरू दिनुभएको छ, त्यसरी नै म नम्रतामा रहेर उहाँको सेवा गर्नुपर्छ। अनि एक एक व्यक्ति नै फरक फरक व्यक्तिहरू हुन्। चार्ल्स स्पर्जन अति महान प्रचारक थिए, त्यस्तो हामी बन्न सक्दैनौँ, तर जहाँसम्म म सक्छु त्यहाँसम्म मैले गर्नुपर्छ। हरेक व्यक्तिहरू फरक छन्। जिम एलियटले यसरी भन्नुभएको छ, तपाईँ जहाँ हुनुहुन्छ पुरै त्यहीँ हुनुहोस्, भनेको जे काम गर्दै हुनुहुन्छ पुरै हृदयले गर्नुहोस्। अनि यसरी हामी प्रभुको काममा अघि बढ्न चाहन्छौँ। उहाँको कामको निम्ति महत्त्वपूर्ण कुराहरू छन्, आराधना, नेतृत्व, सुरक्षा अनि मानिसहरू, एक एक मानिसहरू, परिवारहरू, पुरुषहरू। अनि परमेश्वरले हरेकको हिसाब राख्नुभएको छ। बाइबलमा यहाँ थोरैको नाम देख्छौँ, यो त थोरै नाम हो वास्तवमा। हामीलाई धेरै लाग्ला नहमिया 7 कति धेरै नाम, तर यो थोरै नाम हो। परमेश्वरसँग एक एक व्यक्तिको नामहरू छन् अनि एक एक व्यक्तिको कामहरू पनि छन्। पुस्तकहरू खोलिनेछ भनेको छ अनि उनीहरूको कामहरू हुन्छ, न्याय गरिनेछ, चाहे अविश्वासीहरू चाहे विश्वासीहरू। अनि उहाँले अन्तिममा भन्नुहुनेछ, स्याबास असल र विश्वासयोग्य। साथै उहाँले नयाँ नाम पनि दिनुहुनेछ उसको जीवनअनुसार। पक्कै पनि परमेश्वरले यत्तिकै हावातला नाम दिनुहुन्न। तपाईँको नाम चाहिँ के हुनेछ होला अनन्ततामा, त्यो गोप्य नाम सार्वजनिक गर्नुहुन्न होला उहाँले, तर त्यो तपाईँको नाम के हुनेछ, के भन्नुहुनेछ उहाँले तपाईँलाई। हुन्छ, हामी यहाँ अन्त गर्नेछौँ। म छोटो प्रार्थना गर्नेछु यहाँ अनि प्रार्थनामा जानेछौँ। धन्यवाद प्रभु यो शिक्षाहरूको लागि फेरि पनि। अनि यसरी नै हामीलाई सोच्न, जिउन, तपाईँसँग हिँड्न सहायता गरिदिनुहोस्, प्रार्थना गर्छौँ प्रभु येशूको नाममा। हुन्छ, अब हामी 25 मिनटको समय छ, प्रार्थनामा जानेछौँ।